बिकज अहिलेसम्म मैले हाँसी तर यसरी चाहिँ मैले कहिले काम गरेको छैन होइन। हामीले आफ्नो दुःख गऱ्यो होइन, तर हाम्रो टिमवर्क वाज अति नै अमेजिङ। सबैजना एकदमै हार्डवर्क त अफकोर्स हामीले लेभल बेस्ट आफ्नो ट्राई गरेको छौँ, गर्नु खोजेको छ होइन, तर स्टिल हाम्रो टिमै इट वाज लाइक एकदमै मिल्ने, एकदमै रमाइलो। कसले कसलाई हेपेको छैन। केही अप्ठ्यारो पऱ्यो भने हामीले सबैजनालाई दाइ यस्तो भएन यस्तो गरौँ भन्दै पनि उहाँले सुन्नुहुन्थ्यो। उहाँले पनि हामीलाई हुन अप्ठ्यारो नमाने तपाईँले यस्तो गर्दा ठिक हुन्छ, यसरी फिल्डमा आउनु भन्दाखेरि पनि हामीले मान्थ्यो होइन। सो एकदमै सजिलो गरी काम भयो, एकदमै राम्रै भयो। त्यही हाँसी नै कहिले सुटिङ सक्यो नै थाहा भएन कि सुटिङ सकेको लास्ट डेमा सुटिङ सक्यो है कति छिटो यार, फर्स्ट टाइम त्यस्तो फिल भयो कि। सो इट वाज भेरी स्पेसल। एकदमै राम्रो भएको छ काम। तपाईँहरूले ट्रेलर हेरिदिनु भएको छ होइन, सो तपाईँहरूलाई थाहा छ होला कस्तो भएको छ काम। त्यही हो, मुभी हेर्न आइदिनु होला। धन्यवाद। आकाशी नमस्ते सबजनालाई। फर्स्ट अफ अल थ्याङ्क सो मच दाइ, मलाई यो अमेजिङ टिम यो मुभी एकदम राम्रो मुभीमा मलाई एउटा पार्ट दिनुभएकोमा। अनि थ्याङ्क्स टु टेक्निसियन टिम, उहाँहरू नभएको भए आज यो मुभी पोसिबल थिएन, किनकि एकदमै गाह्रो ठाउँ थियो, एकदमै हिँडी हामीले सुटिङ गरेको थियौँ होइन। अनि त्यही हो, हामी लगभग हामी 2 वर्षपछि यो मुभी रेडी भएको छ होइन। एकदमै मिहिनेत गरेर रेडी भएको छ। पक्कै पनि हेरिदिनु होला होइन, मन पराइदिनु होला। एकदम राम्रो बनेको छु म। थ्याङ्क सो मच। फर्स्ट अफ अल त सामनेसँग म मुभीभन्दा अगाडि त भेटेको थिएँ, कस्तो छ के छ थाहा पनि थिएन मलाई। मुभीमा ऊ कन्फर्म भएपछि अब उसँग काम गर्ने भएपछि मलाई एकदमै हल्का नर्भस पनि फिल भएको थियो, किनकि अब मभन्दा सिनियर आर्टिस्ट पनि लाग्थ्यो मलाई होइन। अनि पछि काम गरेपछि काम गर्दै गएपछि ट्राभलिङ बेस्ड मुभी हो होइन। काम गर्दै गएपछि कस्तो राम्रो क्यारेक्टर, कस्तो रियल लाइफमै कस्तो राम्रो फ्रेन्डली लाग्यो मलाई। प्लस सपोर्टिङ पनि लाग्यो, हरेक कुरामा सिकाउने, केही कुराहरू नजानेको कुराहरू उहाँले सिकाउनु भयो, कति कुराहरू होइन। जस मैले मुभी गर्दा गर्दै एकदमै फ्रेन्डली लाग्यो उहाँको बिहेभियरदेखि लिएर सबै कुरा राम्रो लाग्यो उहाँको चाहिँ। म एउटा कुरा भनिहाल्छु है, साम्राज्ञी फिल्ममा इन भएपछि आकाशलाई 2जनालाई फर्स्ट टाइम मैले भेटाएँ हिरो हिरोइन भनेर। अनि साम्राज्ञीमा मैले हाई ब्रदर दियो, आकाशले ल ब्रदर पो भन्यो, कसरी एक्टिङ गर्ने। मलाई त्यस्तै स्क्रिप्टहरू मात्रै अहिलेसम्म आइरहेको छ होइन। अनि त्यही भएर स्क्रिप्ट चाहिँ अहिले त्यस्तो मलाई जहिले पनि रोमान्टिक एरोगेन्ट। ए हजुर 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 ए हजुर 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 त्यो कुरा चाहिँ के थियो भने हो, मलाई स्क्रिप्टको कुरा आएको थियो होइन। अशोक शर्माजीले मलाई आफैले बोलाउनु भयो डिसिएनबाट। सो के भएको थियो भने मैले एकजना मुभीलाई प्रमोट गरिसकेको थिएँ इन्टु मेन्टु लन्डनमा। सो अहिलेसम्म पनि त्यो सुट सकेको छैन, अप्रिलमा हामी जाँदैछौँ। सो उहाँको स्क्रिप्टको कुरा आउँदाखेरि मैले शिशिदा थ्रुबाट आएको थियो। मैले शिशिदालाई भनेको थिएँ दाइ मैले भ्याउँदैन होइन, डेटै मेरो मिलाएको छैन, मैले कसरी भ्याउनु। तर दाइले त्यही पनि स्क्रिप्ट सुन्दैछु नमाने, हजुरलाई मन पऱ्यो डेट चेन्ज हुन्छ कि भनेर भन्नुभएको थियो। सो मैले ल हुन्छ ठिक छ, मलाई ज्वरो आए भए पनि म स्क्रिप्ट सुन्नु गएँ, बसेँ, राम्रै कुरा गरेँ हामी, स्क्रिप्ट पनि सुन्यौँ। मलाई उहाँको स्क्रिप्ट मन पऱ्यो पनि मैले उहाँलाई भनेँ। त्यसपछि आयो डेटको कुरा आउँदाखेरि चाहिँ के भयो भने दाइहरूको डेट जुन टाइममा सुट हुनु लाग्थ्यो त्यति बेला म लन्डन उडेर मेरो लन्डनमा सुट थियो। सो त्यसले गर्दा मैले सुट गर्न नभ्याएको। मैले राम्रै नै दाइलाई हुन दाइ तपाईँको मुभी मलाई मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, तर मैले नभ्याउने भयो। मैले त्यही कुरा शिशु दाइलाई पनि भनेको थिएँ। अनि अशोक दाइलाई पनि तपाईँहरूले समाजले सोधे हुन्छ होइन कि मलाई गाउँले क्यारेक्टर मन पर्दैन, मैले कहिले भनेको छैन भनेर। बिकज आई फिल लाइक हामी एक्टर्स हो होइन, वी हेभ टु बी भर्सेटाइल। एक्टरले म यो गर्दिनँ त्यो गर्दिनँ भन्नु मिल्दैन, वी आर एक्टर्स, हामीले सबै गर्नु सक्नुपर्छ। मेरो सोचाइ चाहिँ त्यही हो। सो मैले यस्तो चाहिँ केही भनेको छैन है। हजुर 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 धेरै फरक छ दाइ, धेरै फरक छ। तपाईँले कसरी चाहिँ तपाईँलाई सिमिल्यारिटिज लाग्यो मलाई पनि थाहा भएन। मलाई त एक थोपा लागेको छैन होइन, अरू कसैलाई लागेको छ यस्तो सिमिल्यारिटिज छैन। उहाँ तपाईँलाई मात्रै लागेको छ हेर्नु दाइ, त्यस्तो केही छँदै छैन। क्यारेक्टराइजेसन हजुर हजुर
होइन स्टोरी त्यही थियो हाम्रो। होइन सुरुमा चाहिँ हाम्रो जुन अन्नपूर्ण बेस क्याम्पमै यात्रा गर्ने इन्टरभल पोइन्ट त्यहीँ गर्ने भन्ने हामीले प्लान गरेको थियौँ। तर हामी लोकेसन रेकीमा जाँदा असाध्यै गाह्रो हुने भएर अनि हामीले स्टोरी चेन्ज गऱ्यौँ। अब हामी चाहिँ एबिसी नगएर फोन हिल गयौँ हामी टिममा चाहिँ। अनि पछि अन्नपूर्ण बेस क्याम्पमा चाहिँ एउटा गाना गर्न हामी पछि गएको। अनि स्टोरी चाहिँ हामी होल टिमलाई लिएर अन्नपूर्ण बेस क्याम्पसँगै पुग्नलाई चाहिँ त्यो सिजनमा साह्रै नै गाह्रो 9 फिटको हिउँ पर्ने, होटेलहरू पनि एउटा मात्रै खुल्ने, अरू बाँकी त्यो हिउँले पुर्ने त्यस्तो भयो। हामी लोक रेकीमा जाँदा त्यो थाहा पाएपछि नि हामीले प्लट चेन्ज गरेर अब अन्नपूर्ण बेस क्याम्पमा चाहिँ होइन कि पुन हिलमा गएर इन्टरभल पोइन्ट गर्ने भन्ने भएपछि अनि हामीले एबिसी फेरि एउटा हिन्दी फिल्म पनि थियो अनि तिमीसँग मिठो सुनिन्छ भनेर अनि हामी सबै टिमै मिलेर तिमीसँग राखेको। हजुर हो होइन मैले हेरेँ प्रेमगीत 2 मलाई धेरैले भन्यो होइन स्क्रिप्ट पढ्नेहरूले तपाईँकै छ डिटो भन्यो। प्रदीपलाई राखेर हामीले स्क्रिप्टमा प्रदीपसँगै सल्लाह गरेँ अब पहिला प्रदीप भाइसँग। पछि उहाँले के भन्नु मैले प्रेमगीत 1 रिलिज नै भएको थिएन मैले उहाँलाई कुरा गर्दा अनि साइन गरौँ न भाइ भन्दाखेरि उहाँले घरको समस्या छ दाइ मलाई यो प्रेमगीत हिट भएन भने मलाई घरबाट अस्ट्रेलिया जा भन्ने छ त्यही भएर दाइ पहिला फिल्म रिलिज होस् अनि के हुन्छ अनि राम्रो भयो भने म साइन गर्छु दाइको फिल्म भन्नुभयो। पछि प्रेमगीत हिट भयो। प्रेमगीत 2 को लागि सन्तोष सेन सरले उहाँले फेरि एग्रिङ गरिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ प्रेमगीत 2 को सुटिङ नसकी अरूलाई डेट दिन नपाउने भनेपछि अनि म त त्यत्रो वर्ष पुग्ने कुरा भएन। अनि मैले आकाश भाइलाई लिएर अनि गरेको। कन्सेप्ट चोरी भयो होइन मैले प्रेमगीत 2 हेरेँ कन्सेप्ट चोरी भयो। सुने सर बोल सुने मैले त्यहाँपछि चाहिँ सुन्दिनँ होला जस्तो लाग्यो। हजुर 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 ओके म पहिला आन्सर दिउँ कि पहिला सबैलाई सोध्दिनँ? म यो माइकै युज नगरौँ होला जस्तो लाग्यो। ठुलो त्यहाँसम्म सुन्नुभएको छ मेरो आवाज लास्टसम्म छ है? खासमा म चाहिँ के भन्न चाहन्छु भने म तपाईँको पहिलो कुरालाई चाहिँ म तपाईँको पहिलो आन्सर क्वेसनलाई चाहिँ आन्सर गर्न चाहेँ। मेरो हजुर 2 मैले नगर्नुको रिजन चाहिँ साम्राज्ञी मेरो अपोजिट नहुने भनेर होइन है। सो अब म चाहिँ के भन्छु भन्दाखेरि एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ त्यो एउटा पोइन्ट हो होइन। लाइक तपाईँलाई कुनै प्रड्युसरले या कुनै डिरेक्टरले नाजिरलाई यस्तो गरे रे भन्ने बित्तिकै तपाईँहरू न्युज बनाउनुहुन्छ कि या मलाई तपाईँहरूसँग सबैजनासँग छाती मेरो फोन कल छ, फोन नम्बर छ, म एकदम इजी मान्छे हो, म सबैको फोन उठाइ पनि राखेको हुन्छु। या तपाईँहरू चाहिँ फोन गरेर नाजिर यस्तो यस्तो कुरा आइरहेको छ यो सत्य हो कि होइन भनेर एकपल्ट सोध्नु चाहिँ उचित ठान्नुहुन्छ कि ठान्नुहुन्न मेरो क्वेसन। अनि अर्को कुरा चाहिँ यदि त्यो पनि ल्याङट्याङ गरिरहेको छ भने 2 जनालाई नै राखेर सत्य के हो भन्न चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने पनि हो है। सो रमाइलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले जुन डेटमा जाने भन्नुभएको थियो सुटिङको लागि त्यो डेटमा उहाँहरू जानु भएन। पक्कै पनि हेर्नु म अब मलाई चाहिँ कस्तो भन्दाखेरि फिल्म गरिरहनुपर्छ होइन म अब एउटा फिल्म गरेर 1 वर्षपछि अर्को फिल्म गर्छु भन्ने त्यो औकात चाहिँ छैन मसँग, म अनेस्ट भएर बोल्नुपर्दा। त्यही भएर म आफू जे हो प्योर त्यो हिसाबले मैले आफ्नो जीवन चलाउनको लागि पनि मैले वर्षमा 2-3टा फिल्म गर्नै पर्छ। अनि उहाँहरूले चाहिँ अब 1 महिना नै लम्बिन थालिसकेपछि त अफकोर्स मेरो रेड कार्पेट थियो अस्ट्रेलियामा, त्यसको लागि टाइम दिनुपर्ने थियो। उहाँले टाइम लम्बाउँदै जानु भएपछि मैले बकाइदा दाइलाई भेटेर होइन प्रोड्युसर साहबलाई भेटेर नै दाइ टाइम यस्तो भइरहेको छ के गर्ने भनेर सल्लाह मागेको। इभन त्यहाँनिर सम्राज्ञीको एउटा त्यो सानो क्यारेक्टर थियो के अरे त्यो इङ्गेजमेन्ट के भन्छ
एङ्गेजमेन्ट गरेको केटाहरू के मङ्गेतर के फियोन्सेको क्यारेक्टर भए पनि गर्छु दाइ म फर्केर आएर भनेर मैले यतिसम्म पनि भनेको छु। मैले टाइम नभ्याउँदाखेरि बोलाएर यहाँ ल्याउनु, म उहाँहरूकै अगाडि यस्तो मुख फेस गरेर मैले के भनेको थिएँ म भन्छु होइन, त्यो सब केही पनि होइन। अनि बाँकी अर्को कुरामा आउँछ तपाईँको अर्को प्रश्नको उत्तर दिँदैछु। साम्राज्ञीसँग काम जुन हिसाबले भयो, अघि हामी पनि भनिसक्यौँ, एकदमै धेरै रमाइलोसँग काम भयो। लाइक उसले जुन हिसाबले चाहिँ एउटा एक्टरले अर्को एक्टरलाई सपोर्ट गर्नुपर्ने हो, को एक्टरलाई एकदम राम्रोसँग ठाउँ दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। अनि मुभी रिलिज भएपछि थाहा हुन्छ कति धेरै फ्रेन्डली वेमा, कति धेरै त्यो राम्रोसँग चाहिँ हामीले फिल्म गरेको रहेछौँ भन्ने कुरा चाहिँ मुभी रिलिज भएपछि थाहा हुन्छ। फेरि एक्चुली सोध्नु त मलाई के सोध्नु भएको छ? हजुर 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 त्यो कमेन्ट्स नेगेटिभ आएको चाहिँ आई थिङ्क हाम्रो मिडिया पोर्टल्सहरूले गर्दा हो होइन। उहाँले राइट इन्फर्मेसन नपाइकन उहाँले न्युज बनाउनु भयो, सुन्नुभयो कहाँबाट के हो कसरी हो केही नबुझिकन उहाँले लेख्नुभयो। त्यसरी त तपाईँले ढाँटेको हो त्यो अडियन्सहरूलाई, सरासर ढाँटेको नबुझिकन तपाईँले लेख्नुभयो। तपाईँहरूलाई नै थाहा छैन कि रियालिटीमा के भएको। पछि गएर त्यो आर्टिस्टले सरी भनेपछि बल्ल तपाईँहरूले रियलाइज गरे। कतिजनाहरूले न्युज बनाइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद होइन। उहाँहरूले मलाई हेल्प गर्नुभयो कति ठाउँमा। सो त्यही हो, त्यो त्यस्तो भयो होइन, नचाहँदै त्यस्तो भयो, त्यसको लागि म माफी माग्छु होइन। तर कति ठाउँमा चाहिँ मिडिया पोर्टल्सहरूले पनि आफूहरूले तपाईँहरूले ध्यान राख्नुपर्छ केही लेख्नुभन्दा अगाडि, इन्फर्मेटिभ हुनु पऱ्यो। तपाईँहरूले केही थाहा नहुँदा बरु कसैलाई सोध्नु बुझ्नु होइन, यतिकै नलेखिदिनु म उहाँहरूलाई भन्न चाहन्छु। सो त्यसले गर्दा हो नेगेटिभ कमेन्ट्स आएको। थ्याङ्क यू। यस्तो धनी छ 10 लाख लिने नाम चाहिँ माग्दैछ के। नमस्कार सम्पन्न पत्रकार तथा चलचित्रविधि जीवनलाई। तिमीसँग चलचित्र सुटिङको दौरानमा म पनि 2-3 दिन पोखरा पुगेको थिएँ। साह्रै रमाइलो टिम र यस्तो लाग्यो मलाई ओहो यस्तो पनि सुटिङ हुन्छ भन्ने खालको चाहिँ मैले त्यहाँ दृश्यहरू देखेँ। 3 जना यो चाहिँ नाच्ने फेरि अनि सबैले जिस्काइरहेको थियो। यस्तो अलिकति लुक हेरेर आउनु सुनिल सेफ्टी छ नि, बच्चा बेला यसै थियो है, राम्रोसँग साँच्चै हो भने मैले। अहिले हाम्रो शाहरुख खान, सलमान खान, हाम्रो चाहिँ नि ऐश्वर्या राई जस्तो त्यहाँ मुम्बईमा हामी नाम राख्नु पऱ्यो भने के काजल के भन्ने नाम होइन, हाम्रो नेपालमै छ सबैहरू छ यो। त्यस कारणले नेपाली चलचित्रलाई चाहिँ हामीले जुन दृष्टिकोणले हेरेको छ त्यो अहिले धेरै माथि पुगेको छ। जुन तपाईँहरूले ट्रेलर हेर्नुभयो होला, त्यो ट्रेलर के बताउँछ भनेदेखि हिन्दी सिनेमाभन्दा कम छैन। अब मेरो बोल्ने पनि लास्टमै हो र चाहिँ नि चलचित्र प्रदर्शन डिस्ट्रिब्युटर चाहिँ लास्टमै बोल्ने आउँछ, मेरो काम पनि लास्टमै हो। उहाँहरूको सबै काम सकियो, अब मेरो काम हुन्छ र तपाईँहरूको मार्फत मिडिया मार्फत चाहिँ नि यो चलचित्रलाई चाहिँ एकदम हाई पुऱ्याउँछ भन्ने मलाई आशा लागेको छ र म सबै टिमलाई म शुभकामना दिन्छु। नमस्कार। हजुर, कलाकारले त भन्नुभयो एकदमै पार्टी जस्तो रहेछ माहौल, के भन्नुहुन्छ माहौल कतिको साँच्चै रमाइलो थियो कि उहाँले भने जस्तै तपाईँलाई चाहिँ गाह्रो भएको थियो? होइन, एकदमै रमाइलो थियो। मेरो त फर्स्ट साम्राज्ञी कि नाजिम भाइले जे भन्नुभएको थियो त्यही नै हो। हामीले कहिले पनि फिल गरेन, कहिले सक्यो कहिले पनि भइरहेको हुन्छ जस्तो लाग्छ। फेरि ट्रेलर रिलिज भइसक्यो। ओके, एक्सपिरियन्स उहाँहरूले सुनाउनु भयो। अब भने हाम्रो पत्रकार साथीहरूको पक्कै पनि केही सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com।
हजुर पनि अलि गाउनु बधाई छ है भर्खर दर्शक समूहमा आउनु भएको छ केही चलचित्रकर्मी बढी हुनुहुन्छ कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्रकर्मीबाट चाहिँ उहाँहरूले एकदमै इम्प्रुभ भएको छ राम्रो भएको छ खुसी लाग्यो होइन बोर भएन भनेर भन्नुभएको छ होइन तर अब रिलिज जुन दिन हुन्छ नि त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छ होला हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी लोकेसनलाई अनि एक्टिङलाई आयो होइन योभन्दा अगाडिको तपाईँको मुभी हेर्ने हो भने लोकेसन त यस्तै नै राम्रो हो तपाईँ आफूलाई चाहिँ यो मुभीमा बेस्ट लागेको चिज के हो वेलकम नाजिरलाई पनि आई थिङ्क मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि त्यो पार्ट चाहिँ बेस्ट थियो कि मैले यही प्रश्न गरेँ योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको चाहिँ राम्रो लोकेसनमा होइन तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भनिदिनुहोस् न बेस्ट कुरा अझै यो पनि हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ छैन भनिरहेको हुन्छौँ तर छ होइन जुन हाम्रो रेसिजमको कुरा आउँछ जातिवाददेखि लिएर हामी त्यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन छैन भन्छौँ तर पनि छ होइन सो त्यो कुरा चाहिँ होइन हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने मेसेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ जस्तो नाजिरले योभन्दा अगाडिदेखिको चटपटे होइन जुन तराईको टोन यसमा पनि हेर्न पाइन्छ त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने नि गरेको लाग्ला नि त्यस्तो ट्राई गर्दैछु सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ यहाँ पछि आउने फिल्महरूमा चाहिँ कोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टरको रोल गर्दैछु जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देख्दै हुनुहुन्छ सो योभन्दा फरक देख्नुहुन्छ सबै कुराको लागि टाइम चाहिन्छ त होइन हामी कुर्ने छौँ अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेन हामी फर्की हेरिरहेको थियौँ होइन त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन सबैजना फर्की मलाई हेरिरहनु भएको थियो मलाई चाहिँ लाज लाग्यो तल त्यो पर्दामा देखिरहेको छ मलाई किन फर्केर हेर्दै तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ म चाहिँ यस्तो थिएँ किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँभित्र सायद होला त्यो त अब फिल्म नै हेर्नुपर्छ दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन हुन्छ या साम्राज्ञीको डबल पार्ट छ मसँगै अर्को साम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन ओके योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भन्ने कुरा त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो मलाई त अझ 2 दिनसम्म नै लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ हामी त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो त्यही नै सबभन्दा ठुलो छ ओके सम्राज्ञी चाहिँ आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरिको मजा पनि भन्नुहोस् छुट्टै रमाइलो भएको थियो होइन त्यो झन् आज मैले आफैले खुदै सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन अनि हामी दुईजना चाहिँ हेरेको थिएनौँ कि सो लाइक सबै कुरा त्यो हुन जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्रेकिङ गर्दा सुट गर्दा त्यो सबै फ्रेस भएको कि अनि लाइक याद गर्दा खुसी लाग्छ रमाइलो भएको थियो जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ यो मुभीले तपाईँलाई त्यो धान्ला सक्ला धान्न त होइन तर फर स्योर हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ त्यति चाहिँ भन्न चाहन्छु लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु ओके हजुर नाजिर बिना कल्पना गर्न सकिन्छ होइन त्यही भयो त नाजिर छ होइन स्क्रिप्टमा अब नधोए अब आई डोन्ट नो होइन हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन त्यति बेला फेरि सुशीलाले अलरेडी साइन गरिसकेको सो आई डोन्ट थिङ्क सो
कोर्स मिस गरिरहेको छु प्रमोसनमा पनि ऊ हिँड्नु भएको थिएन आज झन् स्पेसल डे होइन आज प्रिमियरमै ऊ भएन सो आज सुटमा छ फ्यामिली मिस भएन म आकाश बोल्न पाएँ मलाई पक्कै पनि लागेको उसकै ठाउँमा कस्तो राम्रो भयो मलाई पक्कै पनि लागेको थिएन जुन हिसाबले मलाई स्टोरी आयो स्क्रिप्ट आयो सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाइलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ दाइ सो लेट्स डु अलिकति डिफ्रेन्ट तराई के नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो तर दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ तराईदेखि हामी हिमालसम्मै जाउँ जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको किनभने मलाई दाइले शिशिर दाइले डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो अरू के क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो एकदम बेस्ट हामीलाई थ्याङ्क यू सो मच हामीलाई कस्तो लाग्यो भने त हलमै गललाई हाँस्दाखेरि थाहा पाउँछ यो टाटो पनि कस्तो अस्थिल थाहा खोप्नुहुन्छ मलाई पनि ढाडमा एउटा खोपौँ कि जस्तो लागिरहेछ तिमीसँगको यो कार्यक्रममा टाटोको कुरा पनि उठाउनु भयो उहाँहरूले टाटोको कुरा नउठाउनु होला किनकि फेरि तिमीसँग भन्दा टाटोसँग भन्ने कुरा हुन्छ सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com हेलो कसले बोल्ने पहिला ट्रेलर कस्तो लाग्यो तपाईँलाई कहाँबाट सुरु गरौँ होइन बिस्तारै बोल्छु म कहिलेकाहीँ चाहिँ के हुन्छ भने बोल्दा त्यो सुरुमा सभापति महोदय भन्दै ल्याएन भने अर्को बोल्दा त्यो सभापति महोदय चाहिँ भन्न सुरु गर्छ कहिले के बिर्सिने हुन्छ अब बोल्दै जाउँ जे सम्झेला त्यो बोलाउँला सर्वप्रथम धेरै धेरै शुभकामना र तिमीसँगको यो कार्यक्रममा टाटोको कुरा पनि उठाउनु भयो उहाँहरूले टाटोको कुरा नउठाउनु होला किनकि फेरि तिमीसँग भन्दा टाटोसँग भन्ने कुरा हुन्छ त्यसैले टाटो पनि कस्तो अस्थिल थाहा खोप्नुहुन्छ मलाई पनि ढाडमा एउटा खोपौँ कि जस्तो लागिरहेछ विशेष गरी एकदमै मलाई मनपर्ने कलाकारहरू यो सिनेमामा हुनुहुँदो रहेछ यो टिम नै अत्यन्त मनपर्ने टिम छ मलाई पनि कुनै दिन सँगै काम गर्ने रहर छ कुनै दिन त्यस्तो जुर्यो भने हामी सँगै गरौँला आकाश भाइ त अहिले हामी सँगै सेयर गरेर होइन खाना खाने बेलामा पनि यताको प्याज यता झिकेर यताको लसुन यता राखेर राम कहानीमा हामी सँगै काम गरिरहेका छौँ अघि टेलर कस्तो लाग्यो भन्ने प्रश्न आयो र कसले भन्नुभयो मैले बिर्सेँ झन्डै बलिउड मुभी जस्तै यस्तै कुरा आयो यो कुराको चाहिँ म घोर भर्त्सना गर्दछु हाम्रो सिनेमा र हाम्रो टेलर कुनै मुभीसँग तुलनै हुँदैन नेपाली सिनेमा हो किनकि हामीले बलिउडसँग हलिउडसँग दाँच्दै गयौँ भने हामी सधैँ पछाडि मात्रै हुन्छौँ किनभने उनीहरूको इन्डस्ट्री हामीभन्दा 100 वर्ष अगाडि छ त्यसैले उनीहरू 150 हुँदा हामी 100 हुन्छौँ होला 175 हुँदा 125 हुन्छौँ होला उनीहरूले हामीलाई कहिले पनि भेट्दैनौँ बेलायतको तोप छुट्टै होला गोर्खाली खुकुरी छुट्टै हो फेरि त्यसैले गोर्खाली खुकुरी र बेलायतको तोपको चाहिँ कहिले पनि तुलना हुँदैन त्यो खुकुरी नै हो डाँडाबाट हुइकाएपछि सिद्धियो फेरि त्यसैले एकदमै राम्रो ट्रेलर लाग्यो होइन यो ट्रेलरमा पनि नेपालीलाई ट्रेलरलाई के भन्छ यो पनि छुट्टै बनाउने हो क्या यो अंश पुत्रे अंश के बनाउनु पर्ला कि फिल्मको अंश हो नि त यो त खास झलक कथा के हो झलक एकदम मन पर्यो साँच्चीकै राम्रो लाग्यो फिल्म हेरौँ लाग्यो र हाम्रो दाइले कता मिडियाभन्दा बाहिर भनेको सुनेको छु शिशिर दाइले कि यो फिल्म डुब्यो भने त भाइ मेरो त सर्वनाश हुन्छ मैले जिन्दगीभरि जे काम गरेँ जुन चलचित्र क्षेत्रमा काम गरेँ त्यो सबै मेहनत चाहिँ यहाँनिर ल्याएर पोखेको छु यो चलचित्र हिट हुनै पर्छ चल्नै पर्छ भन्नुभएको छ म अत्यन्त शुभकामना दिन चाहन्छु हामी सबैको तर्फबाट भन्दा पनि यो विल्सन भान्जाले 2 शब्द बोल्दा अझै राम्रो होला जस्तो लाग्यो फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्रो होला भनेको सोचेकै थिएँ एकचोटि क्यान आई टच यु प्लिज थ्याङ्क यू भेरी मच मा कसम नाजिर एक बार हमको चिमोट लो नाजिर त मैले नाजिरको बारेमा के भन्नु यतापट्टि फेरि बिल्कुल कति बेला के कुरा भनेको थाहा छैन बिल्कुल दिइरहेछ अनि एकछिन उभियो के चाहिँ रहेछ त बिल्कुल एकछिन उभियो फोन यति बेलै आउँछ फेरि
अरूको आए पनि हुन्थ्यो माग्ने गएको त्यो फोनमा पनि अर्को माग्नेकै होला सबैले खाएको खानाको पैसा मै तिर्छु है उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी त्यसै गरी चलचित्रकर्मी चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता निर्देशक लेखक कलाकार गायक गायिका भान्से स्पोर्ट भाइ सबैजना सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो होइन उहाँलाई बोलाउन नसकेर तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना। मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ परेको कहाँ भेट्नु गोरेपानी कुकले चाहिँ कहाँ भात पकाउँदै म त्यही सोच्छु क्या जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु बिचरा कुक कहाँ होला नि सुटिङमा हिरो हिरोइन त अगाडि छ त्यो हिउँ परेको बेलामा कुक कहाँ आएर भात उमाल्दैछ जो यहाँ त कहाँ होला एकदमै उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हेरेर जानुपर्ने भएर कुक लगिनौँ जहाँ जहाँ बसे ती खाएको भने अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ हजुरहरूसँग हुनुहुन्छ अहिले उहाँ हिउँमा खेल्नु भयो धेरै मैले हिउँमा नखेल हिउँले खान्छ औला जाला नाक जाला कान जाला नखेल पाएको फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको खेल्यो अहिले उसको यहाँ दुईतिर कालो दाग छ उसले भन्छ अहिले पनि मलाई अरू सुटिङमा भेट्छ दाइ हजुरको फिल्म त म कहिले नबिर्सिनु भयो नि जिन्दगी किनभने ऐना हेरेँ कि ट्याक्क कालो थ्याङ्क यू सो मच र हाम्रो आकाश बाबुसँग त मेरो दोस्रो दुईवटा सिनेमा गरिसकेँ ड्रिम गर्ल त्यसपछि अहिले राम कहानी बनाउँछु हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा इज अ भेरी गुड एक्टर र मलाई लाग्छ हि इज बोर्न टु बी अ स्टार के उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ फोन यति बेलै आउँछ फेरि अरूको आए पनि हुन्थ्यो माग्ने गएको त्यो फोनमा पनि अर्को माग्नेकै होला होइन त्यो माग्ने नै त हो नि के माग्ने फोन गरे होला र एकदमै रमाइलो लाग्यो त्यो दुईवटा सिनेमा अहिले पनि काम गरिरहेको छु र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो स्पेसली हाम्रो साम्राज्ञीजी हजुर थ्याङ्क यू एकदमै रमाइलो लाग्यो हजुरलाई जे देख्न पाएँ मतलब नत्र ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ मतलब फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्रो होला भनेको सोचेकै थिएँ एकचोटि क्यान आई टच यु प्लिज थ्याङ्क यू भेरी मच मा कसम नाजिर एक बार हमको चिमोट लो नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छैन चाहिँ इज अ भेरी गुड एक्टर आफूले आफ्नो कसको मेरो मैले भरे गर्नु र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ इज अ गुड एक्टर भनेर र एकदमै धेरै बधाई छ हजुरलाई र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ मैले सुटिङमा नि मलाई भने मैले चलचित्र रातो घर बनाएको थिएँ मैले कमाएर बनाएको होइन चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो चलचित्रबाट कमाउने मात्रै होइन यसलाई ब्याक पनि गर्नुपर्छ र हजुरलाई एकदम धेरै धेरै शुभकामना इन्टायर टिमलाई शुभकामना र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बोल्नै दिन्छ झ्यालपट्टि हेरेर म ठ्याक्क झ्यालमा उभिएको छु उता देखिँदैन ब्ल्याक सर शिशिर सर एकदम घोरिएर यतापट्टि फेरि बिल्कुल कति बेला के कुरा भनेको थाहा छैन बिल्कुल दिइरहेछ अनि एकछिन उभियो के चाहिँ रहेछ त बिल्कुल एकछिन उभियो अब धेरै बेरको 15 मिनटको पज पछि फेरि पिसाब गरेर घुमेर टोयलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र अब उहाँको बिल्कुल त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो यो बिल्कुल यताबाट आएको उहाँहरूको एकदमै अथाह माया छ होइन त्यस विषयमा अलिकति दुई शब्दसहित शुभकामना त हजुरले दिनैपर्छ बिल्कुल धन्यवाद म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ मलाई वाउ लाग्यो ट्रेलर
एकदम गीत त झनै यस्तो दामी लाग्यो मलाई लागिरहेको थियो त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो त्यस्तो आकर्षित गर्यो मलाई म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस् हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला धन्यवाद बिल्कुल सबैले खाएको खानाको पैसा मै तिर्छु है उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी त्यसै गरी चलचित्रकर्मी चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता निर्देशक लेखक कलाकार गायक गायिका भान्से स्पोर्टभाइ सबैजना सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो होइन उहाँलाई बोलाउन नसकेर तर सबैजनालाई मेरो एकदमै धेरै शुभकामना मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ परे कहाँ भेट्नु गोरे पानीमा बिचरा कुकले चाहिँ कहाँ भात पकाउँदै म त्यही सोच्छु क्या जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु बिचरा कुक कहाँ होला नि सुटिङमा हिरो हिरोइन त अगाडि छ त्यो हिउँ परेको बेलामा कुक कहाँ आएर भात उमाल्दैछ जो यहाँ त कहाँ होला एकदमै उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हेरेर जानुपर्ने भएर कुक लगिनौँ जहाँ जहाँ बसे ती खाएको भने है अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ हजुरहरूसँग हुनुहुन्छ अहिले उहाँ हिउँमा खेल्नुभयो धेरै मैले हिउँमा नखेल हिउँले खान्छ औला जाला नाक जाला कान जाला नखेल बाबा फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको खेल्यो अहिले उसको यहाँ दुईतिर कालो दाग छ उसले भन्छ अहिले पनि मलाई अरू सुटिङमा भेट्दा दाइ हजुरको फिल्म त म कहिले नबिर्सिन्छु नि जिउने भएर किनभने ऐना हेरेँ कि ट्याक्क कालो थ्याङ्क यू सो मच र हाम्रो आकाश बाबुसँग त मेरो दुईवटा सिनेमा गरिसकेँ ड्रिमगर्ल त्यसपछि अहिले राम कहानीमा पनि छु हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा इज अ भेरी गुड एक्टर र मलाई लाग्छ हि इज बोर्न टु बी अ स्टार के उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ फोन यति बेलै आउँछ फेरि अरूको आए पनि हुन्थ्यो माग्नेको आउँछ त्यो फोनमा पनि अर्को माग्नेकै होला होइन त्यो माग्ने नै त हो नि के माग्ने फोन गरे र एकदमै रमाइलो लागेको थियो दुईवटा सिनेमा अहिले पनि काम गरिरहेको छु र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो स्पेसली हाम्रो साम्राज्ञीजी हजुर थ्याङ्क यू एकदमै रमाइलो लाग्यो हजुरलाई जे देख्न पाएँ म त न त ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको थिएँ फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्रो होला भनेको सोचेकै थिएँ एकचोटि क्यानेट वाची प्लिज थ्याङ्क यू भेरी मच मा कसम नाजिर एक बार हमको चिमोट लो नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छैन चाहिँ इज अ भेरी गुड एक्टर आफूले आफ्नो कसको मेरो मैले भरे गर्नु र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ इज अ गुड एक्टर भनेर र एकदमै धेरै बधाई छ हजुरलाई र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ मैले सुटिङमा नि मलाई भने मैले चलचित्र रातो घर बनाएको थिएँ मैले कमाएर बनाएको होइन चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो चलचित्रबाट कमाउने मात्र होइन यसलाई ब्याक पनि गर्नुपर्छ र हजुरलाई एकदम धेरै धेरै शुभकामना इन्टायर टिमलाई शुभकामना र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बोल्नै दिनु झ्यालपट्टि हेरेर म ठ्याक्क झ्यालमा उभिएपछि उता देखिँदैन ब्ल्याक सर शिशिर सर एकदम घोरिएर यतापट्टि फेरि बिल्कुल कति बेला के कुरा भनेको थाहा छैन बिल्कुल दिइरहेको अनि एकछिन उभियो के चाहिँ रहेछ त बिल्कुल एकछिन उभियो अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गरेर घुमेर टोइलेटबाट आइपुग्दाखेरि
नेपाली चलचित्र अब उहाँको बिल्कुल बिल्कुल त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो यो बिल्कुल यताबाट आएको उहाँहरूको एकदमै अथाह माया छ होइन त्यस विषयमा अलिकति दुई शब्दसहित शुभकामना त हजुरले दिनैपर्छ बिल्कुल बिल्कुल धन्यवाद म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ मलाई वाउ लाग्यो ट्रेलर एकदम गीत त झनै यस्तो दामी लाग्यो मलाई लागेर त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो त्यस्तो आकर्षित गर्यो मलाई म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस् हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला धन्यवाद बिल्कुल बिल्कुल सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com त्यो भने त अब पछि बिहा हुने बेलामा थाहा हुने कुरा हो अब यो भने नेक्स्ट क्वेसन बानी बेहोरा पनि अब घरमा आमासँग अलिक जिद्दी गर्ने अनि अलिक भनेको नसुत्ने नि होइन अब नर्मली अरू आमा छोरी कस्तो हुन्छ त्यस्तै हो आई थिङ्क मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि त्यो part चाहिँ बेस्ट मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो मलाई त अझ 2 दिनसम्म नै लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com दिदी कस्तो लाग्यो आफ्नो छोरीको फिल्म हेर्दाखेरि म छोरीको भन्दाखेरि पनि एउटा अडियन्सको हिसाबले हेर्दाखेरि मलाई यो मुभी एकदमै राम्रो लाग्यो जोभन्दा अगाडि साम्राज्ञीको फिल्महरू सँगै हेर्नुभएको छ धेरै सँगै हेर्नुहुन्छ अब लोकेसन वाइज पनि यस्तै खालको लोकेसनहरू धेरै पनि थिए यो चिज चाहिँ फरक पाएँ भन्दा अफकोर्स धेरै चिज फरक छ यसमा सेन्टिमेन्टल सिनहरू पनि टची छ मसँगै पनि त्यत्तिकै छ मतलब 1 मिनट पनि बोर भयो होल टिमले मेहनत गरेको भएर होला त्यो चिज फिल्ममा देखिएको छ कि साम्राज्ञीको हेर्दाखेरि एक्टिङ अथवा अलि रोमान्टिक कुराकानी गरौँ न होइन आकाशसँगको यो केमिस्ट्री हेर्ने भन्दाखेरि एउटा आमा भएर हेरिरहँदाखेरि कहिले कहिले जस्तो लाग्दैन ठ्याक्कै त्यही कुरा रियलमा बनाइरहनु पाए त्यस्तो भएको छ कि छैन होला जस्तो लाग्दैन होइन मुभी र रियलमा त फरक त भइहाल्छ नि तर अब त्यो बच्चाले त्यस्तो सानो कस्तो सोझो बच्चाले अनि त्यस्तो प्रोफेसनली एक्ट गरेको देख्दाखेरि खुसी लाग्छ अर्कै किसिमको खुसी लाग्छ फिल्मै गर्न गाह्रो भयो कस्तो सोझी थियो नि त म सानोमा पनि एकदमै सोझी अनि अहिले उसलाई त्यो सिनहरूमा यस्तो प्रोफेसनली सेन्टिमेन्टदेखि लिएर हरेक सिनहरूमा त्यो एक्ट गरेको देख्दाखेरि चाहिँ आफूलाई छक्क लाग्यो आफ्नो लागि त आफ्नो छोरी जति उमेर भयो सानो लाग्छ होइन धेरै चर्चा गरिसक्नु भएको छ किसिमको अभिनयको त भइसक्नु पनि भएको छ होइन तपाईँलाई चाहिँ भनिदिनुहोस् अझै मेरो उसमा त यो चिज अझै भइदिएको बेटर हुन्थ्यो भन्ने छ होइन त्यो त अब हरेक मुभी पछि उसको अलि अझ निखारिँदै जान्छ होइन तर मैले त्यस्तो भने लागेकै छैन भइहाल्यो कि आफूलाई बिलिभै हुँदैन राम्रो एक्टिङ गरेको बच्चाले भने दर्शकलाई त अब फिल्ममा जस्तो देखिन्छ नायक नायिका त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्छ तर खास साम्राज्ञी कस्तो खालको मान्छे तपाईँले भन्नुहुन्छ नर्मली अर्को बच्चा कस्तो हुन्छ त्यस्तै त हो नि उहाँको बानी बेहोरा गरेको बानी बेहोरा पनि अब घरमा आमासँग अलिक जिद्दी गर्ने अनि अलिक भनेको नसुत्ने नि होइन अब नर्मली अरू आमा छोरी कस्तो हुन्छ त्यस्तै हो ओके अन्त्यमा तपाईँले एउटा कुरा खुलाइदिनुहोस् न यो कहिले काहीँ मिडियामा आउँछ कि साम्राज्ञीको बारेमा रिन्यू तपाईँ त अलिक नजिक भएको मान्छे हो नि त भनिदिनुहोस् न हुन्छ कि तपाईँलाई थाहा छ कि छैन भन्ने कुरा थाहा नहुनु त्यो भने त अब पछि बिहा हुने बेलामा थाहा हुने कुरा हो अब यो भने नेक्स्ट क्वेसन हस् धेरै धेरै धन्यवाद बधाई छ है भर्खर दर्शकसँग पनि आउनु भएको छ केही चलचित्रकर्मी बढी हुनुहुन्छ कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्रकर्मीबाट चाहिँ
उहाँहरूले एकदमै इम्प्रुभ भएको छ, राम्रो भएको छ, खुसी लाग्यो होइन, बोर भएन भनेर भन्नुभएको छ होइन। तर अब रिलिज जुन दिन हुन्छ नि त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छ होला। हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी लोकेसनलाई अनि एक्टिङलाई आयो होइन। योभन्दा अगाडि तपाईँको मुभी हेर्ने हो भने लोकेसन त यस्तै नै राम्रो हो। तपाईँ आफूलाई चाहिँ यो मुभीमा बेस्ट लागेको चिज के हो? वेलकम नाजिरलाई पनि। आई थिङ्क मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि। मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको चाहिँ राम्रो लोकेसनमा होइन, तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भनिदिनुहोस् न बेस्ट कुरा अझै यो पनि छ। हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ जातिवाददेखि लिएर हामी यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छौँ तर पनि छ होइन। सो त्यो कुरा चाहिँ होइन, हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ। जस्तो नाजिरले योभन्दा अगाडि देखेको चटपटे होइन जुन तराईको टोन यसमा पनि हेर्न पाइन्छ, त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने नि गरेको लाग्ला नि त्यस्तो। दाइ गर्दैछु, सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ कोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टरको रोल गर्दैछु जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन। कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ त होइन। ओके भने हामी कुर्ने छौँ। अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेन, हामी फर्की हेरिरहेको थियौँ होइन। त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की मलाई हेरिरहनु भएको थियो। मलाई चाहिँ लाज लाग्यो, तल त्यहाँ पर्दा देखिरहेको छ, मलाई किन फर्केर हेर्थ्यो। तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ, साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ। म चाहिँ यस्तो थिएँ किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँभित्र सायद होला। त्यो त अब फिल्म नै हेर्नुपर्छ, दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन। ब्रेकअप हुन्छ या साम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को साम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदैन। ओके, योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भन्ने कुरा, त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न। स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन। अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ हामी त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यही नै सबभन्दा ठुलो छ। ओके, सम्राज्ञी चाहिँ आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरिको मजा पनि भन्नुहोस्। छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि हामी दुईजना चाहिँ हेरेको थिएन क्या। सो लाइक सबै कुरा त्यो हुन जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्रेकिङ गर्दा सुट गर्दा त्यो सबै रिफ्रेस भएको कि। अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो। जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाह बनेको छ। यो मुभीले तपाईँलाई त्यो धान्ला सक्ला? धान्न त होइन, तर फर स्योर हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु। ओके, हजुर फिल्ममा नाजिर बिना कल्पना गर्न सकिन्छ होइन, त्यही भयो त नाजिर छ होइन स्क्रिप्टमा। अब नधोइ अब आई डोन्ट नो होइन, हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन। त्यति बेला फेरि सुशीलाले अलरेडी साइन गरिसकेको सो आई डोन्ट थिङ्क सो। अफकोर्स मिस गरिरहेको छु, प्रमोसनमा पनि ऊ हिँड्नु भएको थियो। आज झन् स्पेसल डे होइन, आज मेन प्रिमियरमै ऊ भएन। सो आज सुटमा छ। फ्यामिली मिस भयो। मलाई पक्कै पनि लागेको उसकै ठाउँमा कस्तो राम्रो गयो। मलाई पक्कै पनि लागेको थिएन जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो। सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाइलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाइ सो लेट्स डु अलिकति डिफ्रेन्ट तराई कि नगरेर केही गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ त्यो तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको। किनभने मलाई दाइले शिशिर दाइले डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो। अरू केही क्वेसन?
थ्याङ्क यू सो मच कस्तो लाग्यो एकदम बेस्ट हामीलाई थ्याङ्क यू सो मच हामीलाई कस्तो लाग्यो भने त हलमै गललाई हाँस्दाखेरि थाहा पाउँछ ल अब अरू नखिचेकाले खिचाउँ है धन्यवाद हजुर सबैजनाले मिडियाको साथीभाइहरू आइदिनु भयो चलचित्र हेरिदिनु भयो मन बढाइदिनु भयो म उत्साहित छु हजुरहरूको प्रतिक्रिया हजुरहरूको जुन फेसमा स्माइल देखिरहेको छु अवश्य नै मेरो चलचित्र मन पराएर आएको स्माइल हो मैले नराम्रो फिल्म बनाएको भए त हजुरहरू मलाई इन्टरभ्यू नै नलिएर जानुहुन्थ्यो पक्कै पनि चलचित्र निकै राम्रो बनाएको छ उत्कृष्ट वाइज आर्टिस्ट वाइज पनि होइन तपाईँले चाहिँ कस्तो पाउनुभयो किनकि धेरै दुःख गर्नुभएको थियो महिनौदेखि खटिरहनु भएको थियो आजको दिनमा ठ्याक्कै पहिलो सो अथवा यो विशेष सो हेर्दाखेरि कस्तो पाउनुभयो मैले मेरो म मात्रै होइन मेरो होल टिम मिलेर यो मेहनत गरेर दुःख गरेर एकदम कठिन ठाउँमा हामीले छायाङ्कन गरेर गरेको चलचित्र हो अनि मेरो मनैबाट मैले एउटा लेखेको कथामा हामी 4 जना मिलेर स्क्रिप्ट लेख्यौँ अनि छायाङ्कनको क्रम भयो त्यसपछि एडिटिङको क्रम मिक्सिङको क्रम हुँदै आयौँ अनि जुन पब्लिसिटीको बेलामा हजुर मिडिया साथीभाइहरूले जुन सहयोग गरिदिनु भयो अब 2 दिन बाँकी छ हजुरहरूले प्रिमियर हेर्नु भएको छ हजुरहरूलाई फिल्म कस्तो लाग्यो हजुरहरूले अझ दर्शक हरेक नेपाली दर्शक हाम्रो भगवान्को माझमा मेरो चलचित्रको बारेमा केही पुऱ्याइदिनुहुन्छ होला जानकारी गरिदिनुहुन्छ होला भन्ने मैले चाहिँ आशा लिएको छ जुन दुःख मिहिनेत गरेर हामीले चलचित्र निर्माण गऱ्यौँ चलचित्र बनायौँ त्यस्तै दुःख गरेर हजुरहरूले चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो दर्शक हाम्रो माझ मेरो चलचित्र पुऱ्याइदिनु हुन म अनुरोध गर्दछु र पुऱ्याइदिनुहुन्छ भन्ने पनि म आश गर्छु चलचित्रमा विशेष गरी अलि भनौँ न चर्चित चाहिँ केही कलाकारहरूको पनि देखियो कि भूमिका कसरी यो मिलाएर राख्नु भएको थियो अफर गर्दाखेरि मान्नुभयो कि नै म के भने हजुरको म चलचित्र क्षेत्रमा लागेको 28-29 वर्ष भयो लगभग 30 भनौँ होइन मैले पुरानो नयाँ हरेक कलाकार हरेक टेक्निसियन हरेक डाइरेक्टर साहबसँग काम गरेर अवसर पाएको छु अनि मलाई माया गरिदिनुहुन्छ उहाँहरूले सायद म नराम्रो मान्छे भएको त माया गर्नुहुन्थ्यो होला त्यो भनेर म राम्रो मान्छे भन्नु खोजेँ होइन मलाई मेरो सफ्ट बोल्ने बानी छ म कसैको पनि चित्त नदुखोस् भन्ने मेरो चाहना छ म प्रोडक्सन म्यानेजर भएर काम गर्दाखेरि म कलाकारले दुःख नपाओस् टेक्निसियनले दुःख नपाओस् र प्रोड्युसर पनि बाँचोस् त्यो हिसाबले मैले म्यानेजमेन्ट गर्थेँ अनि त्यो हिसाबले उहाँहरूले मेरो काम देखेर मलाई माया गर्नु भएर मेरो आदरणीय करिश्मा दिजुको त मैले ढुकढुकी बाबु साहबमा काम पनि गरेको थिएँ एज प्रोडक्सन म्यानेजर अनि त्यो हिसाबले चाहिँ उहाँहरू सबैजनाले मैले रिक्वेस्ट गरेर जस्तो दिपक जितिभाइ अहिले हामी धेरै कलाकार देख्यौँ अहिले पुरा पनि भन्दैनौँ केही करिश्मा म्यानेजर लगायत उहाँसँग धेरै हुनुहुन्छ कलाकारहरू होइन ओके अब जस्तै नाजिर आकाश र साम्राज्ञीको सुटिङको बेलाको केही पलहरू सम्झौँ न त्यतिखेर अलि रोमान्टिकको कुराहरू केही रोमान्टिक फिल्म हो होइन उनीहरू पात्रमा छँदा रोमान्टिक हुन्थे होइन पनि आफ्नो आफ्नो इन्डिभिजुअल थियो त्यस्तो रमाइलो भन्दा नाजिर र साम्राज्ञी अनि साकार अनि हाम्रो युस भाइ यिनीहरू बच्चा टोली थिए होइन यिनीहरू बच्चा मलाई कस्तो फिल भएको थियो म चाहिँ एउटा कलेजको टुर लगिरहेको छु मैले म चाहिँ प्रिन्सिपल अरू यिनीहरू बच्चा आकाश लगायत त्यो फिल अधिकांश सिन चाहिँ हिउँमा परेको छ कि सुटिङ गर्दाखेरि साह्रै गाह्रो भयो भन्ने सुनेको हजुर गाह्रो भयो एकदम गाह्रो भयो हाम्रो साम्राज्ञी आवेल शाह त्यो चिसोले हामी ढल्नु नि भएको थियो ऋषिमा एकछिन रोक्नु नि पऱ्यो किनकि यो ओपन थियो चिसो साथ भएको थियो होइन बिहान 6 बजेको थियो असाध्यै स्याक्किन त्यहाँ बिहान 4 बजी उठेर मेकअप गरेर 6 बजी सर्ट लिएन भने 11 बजीदेखि बादल आएर बन्द हुन्थ्यो कि ओके अन्त्यमा निर्माता पनि हुनुहुन्छ निर्देशक पनि हुनुहुन्छ सुन्नमा आएसम्म धेरै पैसा लगाएर खर्च गर्नुभएको छ अरे के छ यो आम्दानीको स्रोत यसो मनमा बुझ्दाखेरि छ केलाई उठाउनु मलाई आम्दानी उठाउनलाई हजुरहरूको सहयोग चाहिन्छ हजुरहरूले हेल्प गरेर हरेक दर्शकहरू माझ हरेक हाम्रो भगवान्हरूको माझ यो फिल्म राम्रो छ हेर्नु होला भनेर हजुरहरू थ्रु हो हजुरहरू ब्रान्च हो हाम्रो होइन हाम्रो काम फिल्म बनाउने हो अब हजुरहरूले हेरेर राम्रो फिल्मलाई राम्रो भनेर दर्शकहरूलाई भनिदिने नराम्रोलाई नराम्रो भनेर भनिदिने त्यो हजुरहरूले राम्ररी भूमिका गर्नुभयो भने कसैले पनि नराम्रो फिल्म बनाउन आँट गर्दैन सबैले मेहनत गरेर राम्रो फिल्म बनाऊ भन्ने तेरो लाग्छ दर्शकलाई हाम्रो भगवान्लाई ठग्न लाग्दैन होइन मलाई त्यही अब हजुरहरूले स्वच्छ हिसाबले अब हजुरहरूको आफ्नो के लाग्यो चलचित्रको बारेमा त्यो हाम्रो भगवान्मा हजुरहरूले पुऱ्याइदिनु जिम्मा हजुरहरूको हो म त्यही भन्न चाहन्छु अन्त्यमा फिल्मको लगानी चाहिँ कति थियो त भन्नुहोस् किनकि अलि हाई देखिन्छ यसो हेरिदिँदाखेरि लगानीको चाहिँ मैले हिसाब गरेको छैन अन्दाज पनि लगाइदिन्छु मेरो प्रोडक्सनको भाइ नवीन पुरी उसले सकभर ऊ मेरै चेला हो मैले अघि भने प्रोड्युसर नि बाँचोस् राम्रो फिल्म नि बनोस् टेक्निसियन कलाकारलाई पनि दुःख नहोस् अन्याय नहोस् भनेर हेर्ने उसको पनि छ त्यही हिसाबले उसले म्यानेजमेन्ट गरे हो
त्यही छ। हस्, थ्याङ्क यू सो मच। हस्, धन्यवाद हजुर। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्रै होला भनेको सोचेकै थिएँ। एकचोटि क्यान आई टच यु प्लिज? थ्याङ्क यू भेरी मच। मा कसम नाजिर एक बार हमको चिमोट लो। नाजिर त मैले नाजिरको बारेमा के भन्नु छ यतापट्टि फेरि बिल्कुल बिल्कुल कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेको छ। अनि एकछिन उभियो के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो फोन यति बेलै आउँछ फेरि। अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। त्यो फोनमा पनि अर्को माग्नेकै होला। सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी, त्यसै गरी चलचित्रकर्मी, चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता, निर्देशक, लेखक, कलाकार, गायक, गायिका, भान्से, स्पोर्टभाइ सबैजना सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो होइन। उहाँलाई बोलाउन नसकेर तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना। मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ परेको कहाँ भेट्नु? गोरे पानी कुकले चाहिँ कहाँ भात पकाउँदै थियो? म त्यही सोच्छु क्या जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु, बिचरा कुक कहाँ होला नि? सुटिङमा हिरो हिरोइन त अगाडि छ, त्यो हिउँ परेको बेलामा कुक कहाँ आएर भात उमाल्दैछ? जो यहाँ त कहाँ होला? एकदमै उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हेरेर जानुपर्ने भएर कुक लगिनौँ, जहाँ जहाँ बसे ती खाएको भने है। अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ, हजुरहरूसँग हुनुहुन्छ अहिले। उहाँ हिउँमा खेल्नुभयो धेरै। मैले हिउँमा नखेल, हिउँले खान्छ, औला जाला, नाक जाला, कान जाला, नखेल बाबा फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको। खेल्यो, अहिले उसको यहाँ दुईतिर कालो दाग छ। उसले भन्छ अहिले पनि मलाई अरू सुटिङमा भेट्छ, दाइ हजुरको फिल्म त म कहिले नउठ्सिनु भने जिन्दगी किनभने ऐना हेरेँ कि ट्याक्क कालो। थ्याङ्क यू सो मच। र हाम्रो आकाश बाबुसँग त मेरो दुईवटा सिनेमा गरिसकेँ, ड्रिमगर्ल, त्यसपछि अहिले राम कहानी बनाउँछु। हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा इज अ भेरी गुड एक्टर र मलाई लाग्छ हि इज बोर्न टु बी अ स्टार के। उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ। फोन यति बेलै आउँछ फेरि। अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। त्यो फोनमा पनि अर्को माग्नेकै होला होइन, त्यो माग्ने नै त हो नि, के माग्ने फोन गरे र एकदमै रमाइलो लागेको थियो। दुईवटा सिनेमा अहिले पनि काम गरिरहेको छु र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो, स्पेसली हाम्रो साम्राज्ञीजी। हजुर थ्याङ्क यू, एकदमै रमाइलो लाग्यो। हजुरलाई जे जे देख्न पाएँ, मतलब नत्र ट्रेलरमा फिल्ममा मात्रै देखेको थिएँ। फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्रै होला भनेको सोचेकै थिएँ। एकचोटि क्यान आई टच यु प्लिज? थ्याङ्क यू भेरी मच। मा कसम नाजिर एक बार हमको चिमोट लो। नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छैन चाहिँ इज अ भेरी गुड एक्टर। आफूले आफू कसको मेरो मैले बिर्छु भरे गर्नु र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ इज अ गुड एक्टर भनेर। र एकदमै धेरै बधाई छ हजुरलाई। र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ, किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ। मैले सुटिङमा पनि मलाई भने मैले चलचित्र रातो घर बनाएको थिएँ, मैले कमाएर बनाएको होइन, चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो। चलचित्रबाट कमाउने मात्रै होइन, यसलाई ब्याक पनि गर्नुपर्छ। र हजुरलाई एकदम धेरै धेरै शुभकामना, इन्टायर टिमलाई शुभकामना। र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बोल्नै दिनु। झ्यालपट्टि हेरेर म ठ्याक्क झ्यालमा उभिएको छु, उता देखिँदैन ब्ल्याक सर, शिशिर सर एकदम घोरिएर, यतापट्टि फेरि बिल्कुल
कति बेला के कुरा भनेको थाहा छैन बिल्कुल दिइरहेछ अनि एकछिन उभियो के चाहिँ रहेछ त बिल्कुल एकछिन उभियो अब धेरै बेरको 15 मिनटको पज पछि फेरि पिसाब गरेर घुमेर टोयलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र अब उहाँको बिल्कुल त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो यो बिल्कुल यताबाट आएको उहाँहरूको एकदमै अथाह माया छ होइन त्यस विषयमा अलिकति 2 शब्दसहित शुभकामना त हजुरले दिनैपर्छ बिल्कुल धन्यवाद म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ मलाई वाउ लाग्यो ट्रेलर एकदम गीत त झनै यस्तो दामी लाग्यो मलाई लागिरहेको त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो त्यस्तो आकर्षित गर्यो मलाई म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस् हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला धन्यवाद बिल्कुल सबैले खाएको खानाको पैसा मै तिर्छु है उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन लाइक शेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com यो माइक खोलिदिनुहोस् यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी त्यसै गरी चलचित्रकर्मी चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता निर्देशक लेखक कलाकार गायक गायिका भान्से स्पोर्टभाइ सबैजना सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो होइन उहाँलाई बोलाउन नसकेर तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ परे कहाँ भेट्नु गोरे पानी कुकले चाहिँ कहाँ भात पकाउँदै म त्यही सोच्छु क्या जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु बिचरा कुक कहाँ होला नि सुटिङमा हिरो हिरोइन त अगाडि छ त्यो हिउँ परेको बेलामा कुक कहाँ आएर भात उमाल्दैछ यहाँ त कहाँ होला एकदमै उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हेरेर जानुपर्ने भएर कुक लगिनौँ जहाँ जहाँ बसे ती खाएको भने है अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ हजुरहरूसँग हुनुहुन्छ अहिले उहाँ हिउँमा खेल्नुभयो धेरै मैले हिउँमा नखेल हिउँले खान्छ औला जाला नाक जाला कान जाला नखेल बाबा फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको खेल्यो अहिले उसको यहाँ दुईतिर कालो दाग छ उसले भन्छ अहिले पनि मलाई अरू सुटिङमा भेट्दा दाइ हजुरको फिल्म त म कहिले नबिर्सिनु भयो नि जिन्दगीभर किनभने ऐना हेरेँ कि ट्याक्क कालो थ्याङ्क यू सो मच र हाम्रो आकाश बाबुसँग त मेरो दोस्रो 2टा सिनेमा गरिसकेँ ड्रिमगर्ल त्यसपछि अहिले राम कहानीमा पनि छु हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा इज अ भेरी गुड एक्टर र मलाई लाग्छ हि इज बोर्न टु बी अ स्टार के उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ फोन यति बेलै आउँछ फेरि अरूको आए पनि हुन्थ्यो माग्नेको आउँछ त्यो फोनमा पनि अर्को माग्नेकै होला होइन त्यो माग्ने नै त हो नि के माग्ने फोन गरेर र एकदमै रमाइलो लागेको थियो 2टा सिनेमा अहिले पनि काम गरिरहेको छु र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो स्पेसली हाम्रो साम्राज्ञीजी हजुर थ्याङ्क यू एकदमै रमाइलो लाग्यो हजुरलाई जे देख्न पाएँ म त न त ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको थिएँ फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्रो होला भनेको सोचेकै थिएँ एकचोटि क्यान आई टच यु प्लिज थ्याङ्क यू भेरी मच मा कसम नाजिर एक बार हमको चिमोट लो नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छैन चाहिँ इज अ भेरी गुड एक्टर आफूले आफ्नो कस्तो मेरो मैले बिर्छु भरे गर्नु र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ इज अ गुड एक्टर भनेर र एकदमै धेरै बधाई छ हजुरलाई र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ मैले सुटिङमा नै मलाई भने
मैले चलचित्र रातो घर बनाएको थिएँ, मैले कमाएर बनाएको होइन। चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो। चलचित्रबाट कमाउने मात्र होइन, यसलाई ब्याक पनि गर्नुपर्छ। र हजुरलाई एकदम धेरै धेरै शुभकामना, इन्टायर टिमलाई शुभकामना। र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बोल्नै दिनु। झ्यालपट्टि हेरेर म ठ्याक्क झ्यालमा उभिएको छु, उता देखिँदैन ब्ल्याक सर, शिशिर सर एकदम घोरिएर, यतापट्टि फेरि बिल्कुल कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेको छ। अनि एकछिन उभियो, के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो। अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गरेर घुमेर टोयलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र, अब उहाँको बिल्कुल त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो, यो बिल्कुल यताबाट आएको। उहाँहरूको एकदमै अथाह माया छ होइन, त्यस विषयमा अलिकति 2 शब्द चाहिँ शुभकामना त हजुरले दिनैपर्छ। बिल्कुल धन्यवाद। म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई, वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ, मलाई वाउ लाग्यो ट्रेलर एकदम। गीत त झनै यस्तो दामी लाग्यो, मलाई लागेर त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो। त्यस्तो आकर्षित गर्यो मलाई। म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस्, हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु। र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला। धन्यवाद। बिल्कुल सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै लाइक 1 दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन। त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की मलाई हेरिरहनु भएको थियो। मलाई चाहिँ लाज लाग्यो, तल त्यहाँ पर्दा देखिरहेको छ, मलाई किन फर्केर हेर्थ्यो। तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियो, साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ। म चाहिँ यस्तो थिएँ। आई थिङ्क मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा, त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि। धान्न त होइन, तर फर स्योर हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु। मलाई पक्कै पनि लागेको उसकै ठाउँमा कस्तो राम्रो भयो, मलाई पक्कै पनि लागेको थिएन। मसँगै पनि त्यतिकै छ, मतलब 1 मिनट पनि बोल भयो। होल टिमले मेहनत गरेको भएर होला त्यो चिज फिल्ममा देखिएको छ कि। बधाई छ है। भर्खर दर्शक पनि आउनु भएको छ, केही चलचित्रकर्मी बढी हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्रकर्मीबाट चाहिँ? उहाँहरूले एकदमै इम्प्रुभ भएको छ, राम्रो भएको छ, खुसी लाग्यो होइन, बोर भएन भनेर भन्नुभएको छ होइन। र अब रिलिज जुन दिन हुन्छ नि, त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छ होला। हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी लोकेसनलाई अनि एक्टिङलाई आयो होइन। योभन्दा अगाडि तपाईँको मुभी हेर्ने हो भने लोकेसन त यस्तै नै राम्रो हो। तपाईँ आफूलाई चाहिँ यो मुभीमा बेस्ट लागेको चिज के हो? वेलकम नाजिरलाई पनि। आई थिङ्क मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा, त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि। मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको चाहिँ त्यो राम्रो लोकेसनमा होइन, तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भन्ने बेस्ट कुरा अझै यो पनि हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ, जातिवाददेखि लिएर हामी त्यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छौँ तर पनि छ होइन। सो त्यो कुरा चाहिँ होइन, हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने मेसेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ। जस्तो नाजिरलाई योभन्दा अगाडि देखेको चटपटे होइन, जुन तराईको टोन यसो पनि हेर्न पाइन्छ, त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने नि गरेको लाग्ला नि त्यस्तो।
दाइ गर्दैछु सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ यहाँ पछि आउने फिल्महरूमा चाहिँ कोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देख्दै हुनुहुन्छ सो योभन्दा फरक देख्नुहुन्छ सबै कुराको लागि टाइम चाहिन्छ त होइन ओके भने हामी कुर्ने छौँ अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेन हामी फर्की हेरिरहेको थियौँ होइन त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन सबैजना फर्की मलाई हेरिरहनु भएको थियो मलाई चाहिँ लाज लाग्यो तल त्यो पर्दामा देखिरहेको छ मलाई किन फर्केर हेर्थ्यो तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ म चाहिँ यस्तो थिएँ किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँभित्र सायद होला त्यो त अब फिल्म नै हेर्नुपर्छ दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ मसँग अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदैन ओके योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भन्ने कुरा त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो मलाई त अझ 2 दिनसम्म नै लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ हामी त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो त्यही नै सबभन्दा ठुलो छ ओके सम्राज्ञी चाहिँ आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरिको मजा पनि भन्नुहोस् छुट्टै रमाइलो भएको थियो होइन त्यो झन् आज मैले आफैले खुदै सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन अनि हामी दुईजना चाहिँ हेरेको थिएनौँ कि सो लाइक सबै कुरा त्यो हुन जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्रेकिङ गर्दा सुट गर्दा त्यो सबै रिफ्रेस भएको कि अनि लाइक याद गर्दा खुसी लाग्छ रमाइलो भएको थियो जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ यो मुभीले तपाईँलाई त्यो धान्ला सक्ला धान्न त होइन तर फर स्योर हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ त्यति चाहिँ भन्न चाहन्छु लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु ओके हजुर फिल्ममा नाजिर बिना कल्पना गर्न सकिन्छ होइन त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा अब नधोए अब आई डोन्ट नो होइन हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन त्यति बेला पेसिसले अलरेडी साइन गरिसकेको सो आई डोन्ट थिङ्क सो अफकोर्स मिस गरिरहेको छु प्रमोसनमा पनि ऊ हेर्नु पाएको थिएन आज झन् स्पेसल डे होइन आज मेन प्रिमियरमै ऊ भएन सो आज सुटमा छ फ्यामिली मिस भएन मलाई पक्कै पनि लागेको उसकै ठाउँमा कस्तो राम्रो भयो मलाई पक्कै पनि लागेको थिएन जुन हिसाबले मलाई स्टोरी आयो स्क्रिप्ट आयो सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाइलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ दाइ सो लेट्स डु अलिकति डिफ्रेन्ट तराई के नगरेर केही गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो तर दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ त्यो तराईदेखि हामी हिमालसम्मै जाउँ जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको किनभने मलाई दाइले शिशिर दाइले डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो अरू केही क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो एकदम बेस्ट हामीलाई थ्याङ्क यू सो मच हामीलाई कस्तो लाग्यो भने त हलमै गलालाई हाँस्दाखेरि थाहा पाउँछ ल अब अरू नखिचेकाल खिचाउ है दिदी कस्तो लाग्यो आफ्नो छोरीको फिल्म हेर्दाखेरि म छोरीको भन्दाखेरि पनि एउटा अडियन्सको हिसाबले हेर्दाखेरि मलाई यो मुभी एकदमै राम्रो लाग्यो योभन्दा अगाडि साम्राज्ञीको फिल्महरू सँगै हेर्नुभएको छ धेरै सँगै हेर्नुहुन्छ अब लोकेसन वाइज पनि यस्तै खालको लोकेसनहरू धेरै पनि थिए यो चिज चाहिँ फरक पाएँ भन्दा अफकोर्स धेरै चिज फरक छ यसमा सेन्टिमेन्टल सिनहरू पनि टची छ मसँगै पनि त्यतिकै छ मतलब 1 मिनट पनि बोर भयो होल टिमले मेहनत गरेको भएर होला त्यो चिज फिल्ममा देखिएको छ ओके साम्राज्ञीको हेर्दाखेरि एक्टिङ अथवा अलि रोमान्टिक कुराकानी गरौँ न होइन आकाशसँगको यो केमिस्ट्री हेर्ने भन्दाखेरि एउटा आमा भएर हेर्ने भन्दाखेरि कहिले कहिले यस्तो लाग्दैन ठ्याक्कै त्यही कुरा रियलमा बनाइरहनु पाए त्यस्तो भएको छ कि छैन होला जस्तो लाग्दैन मुभी र रियलमा त फरक त भइहाल्छ नि तर अब त्यो बच्चाले त्यस्तो सानो कस्तो सोझो बच्चाले अनि त्यस्तो प्रोफेसनली एक्ट गरेको देख्दाखेरि चाहिँ खुसी
लाग्छ अर्कै किसिमको खुसी लाग्छ बिलिभै गर्न गाह्रो भयो बासले कस्तो सोझी थियो नि त म सानोमा पनि एकदमै सोझी अनि अहिले उसलाई त्यो सिनहरूमा यस्तो प्रोफेसनली सेन्टिमेन्टदेखि लिएर हरेक सिनहरूमा त्यो एक्ट गरेको देख्दाखेरि चाहिँ आफूलाई छक्क लाग्यो आफ्नो लागि त आफ्नो छोरी जति उमेर भयो सानो लाग्छ होइन धेरै चर्चा गरिसक्नु भएको छ किसिमको अभिनयको त भइसक्नु पनि भएको छ होइन तपाईँलाई चाहिँ भनिदिनुहोस् अझै मेरो उसमा चाहिँ यो चिज अझै भइदिएको बेटर हुन्थ्यो भने चाहिँ होइन त्यो त अब हरेक मुभी पछि उसको अलि अझ निखारिँदै जान्छ होइन तर मैले चाहिँ त्यस्तो भने लागेकै छैन भनिहाल्यो कि आफूलाई बिलिभै हुँदैन राम्रो एक्टिङ गरेँ मजाले भने दर्शकलाई त अब फिल्ममा जस्तो देखिन्छ नायक नायिका त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्छ तर खास साम्राज्ञी कस्तो खालको मान्छे तपाईँले भन्नुहोस् तपाईँ नर्मली अरूको मजा कस्तो हुन्छ त्यस्तै त हो नि उहाँको बानी व्यवहार गरेको बानी बेहोरा पनि अब घरमा आमासँग अलिक जिद्दी गर्ने अनि अलिक भनेको नसुत्ने नि होइन अब नर्मली अरू आमा छोरी कस्तो हुन्छ त्यस्तै हो ओके अन्त्यमा तपाईँले एउटा कुरा खुलाइदिनुहोस् त यो कहिले काहीँ मिडियामा आउँछ कि साम्राज्ञीका बारेमा यिनी तपाईँ त अलिक नजिक भएको मान्छे हो नि त भनिदिनुहोस् न हुन्छ कि तपाईँलाई थाहा छ कि छैन भन्ने कुरा थाहा नहुनु त्यो भने त अब पछि बिहा हुने बेलामा थाहा हुने कुरा हो अब यो भने नेक्स्ट क्वेसन हस् धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद हजुर सबैजनाले मिडियाको साथीभाइहरू आइदिनु भयो चलचित्र हेरिदिनु भयो मन बढाइदिनु भयो म उत्साहित छु हजुरहरूको प्रतिक्रिया हजुरहरूको जुन फेसमा स्माइल देखिरहेको छु अवश्य नै मेरो चलचित्र मन पराएर आएको स्माइल हो मैले नराम्रो फिल्म बनाएको हो त हजुरहरू मलाई इन्टरभ्यू नै नलिएर जानु पक्कै पनि चलचित्र निकै राम्रो बनाएको छ उत्कृष्ट वाइज आर्टिस्ट वाइज पनि होइन तपाईँले चाहिँ कस्तो पाउनुभयो किनकि धेरै दुःख गर्नुभएको थियो महिनौदेखि खटिरहनु भएको थियो आजको दिनमा ठ्याक्कै पहिलो सो अथवा यो विशेष सो हेर्दाखेरि कस्तो पाउनुभयो मैले मेरो मन मात्रै होइन मेरो होल टिम मिलेर यो मेहनत गरेर दुःख गरेर एकदम कठिन ठाउँमा हामीले छायाङ्कन गरेर गरेको चलचित्र हो अनि मेरो मनैबाट मैले एउटा लेखेको कथामा हामी चारजना मिलेर स्क्रिप्ट लेख्यौँ अनि छायाङ्कनको क्रम भयो त्यसपछि एडिटिङको क्रम मिक्सिङको क्रम हुँदै आयौँ अनि जुन पब्लिसिटीको बेलामा हजुर मिडिया साथीभाइहरूले जुन सहयोग गरिदिनु भयो अब 2 दिन बाँकी छ हजुरहरूले प्रिमियर हेर्नु भएको छ हजुरहरूलाई फिल्म कस्तो लाग्यो हजुरहरूले अझ दर्शक हरेक नेपाली दर्शक हाम्रो भगवान्को माझमा मेरो चलचित्रको बारेमा केही पुऱ्याइदिनुहुन्छ होला जानकारी गरिदिनुहुन्छ होला भन्ने मैले चाहिँ आशा लिएको छ जुन दुःख मिहिनेत गरेर हामीले चलचित्र निर्माण गऱ्यौँ चलचित्र बनायौँ त्यस्तै दुःख गरेर हजुरहरूले चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो दर्शक हाम्रो माझ मेरो चलचित्र पुऱ्याइदिनु हुन म अनुरोध गर्दछु र पुऱ्याइदिनु हुन्छ भन्ने पनि म आश गर्छु चलचित्रमा विशेष गरी अलि भनौँ न चर्चित केही कलाकारहरूको पनि देखियो कि भूमिका कसरी यो मिलाएर राख्नु भएको थियो अफर गर्दाखेरि मान्नुभयो कि नै म के भने हजुरको म चलचित्र क्षेत्रमा लागेको 28-29 वर्ष भयो लगभग 30 भनौँ होइन मैले पुरानो नयाँ हरेक कलाकार हरेक टेक्निसियन हरेक डाइरेक्टर साहबसँग काम गर्ने अवसर पाएको छु अनि मलाई माया गर्नुहुन्छ उहाँहरूले सायद म नराम्रो मान्छे भएको त माया गर्नुहुन्थ्यो होला त्योभन्दा म राम्रो मान्छे हुनु खोजेँ होइन मलाई मेरो सफ्ट बोल्ने बानी छ म कसैको पनि चित्त नदुखोस् भन्ने मेरो चाहना छ म प्रोडक्सन म्यानेजर भएर काम गर्दाखेरि म कलाकारले दुःख नपाओस् टेक्निसियनले दुःख नपाओस् र प्रड्युसर पनि बाँचोस् त्यो हिसाबले मैले म्यानेजमेन्ट गर्थेँ अनि त्यो हिसाबले उहाँहरूले मेरो काम देखेर मलाई माया गर्नु भएर मेरो आदरणीय करिश्मा दिजुको त मैले ढुकढुकी बाबु साहबमा काम पनि गरेको थिएँ एज प्रोडक्सन म्यानेजर अनि त्यो हिसाबले चाहिँ उहाँहरू सबैजनाले मैले रिक्वेस्ट गरेर जस्तो दिपकजी दिपक अहिले हामी धेरै कलाकार देख्यौँ अहिले पुरा पनि भन्दैनौँ केही करिश्मा म्यानेजर लगायत उहाँसँग धेरै हुनुहुन्छ कलाकारहरू होइन ओके अब जस्तै नाजिर आकाश र साम्राज्ञीको सुटिङको बेलाको केही पलहरू सम्झौँ न त देखेर अलि रोमान्टिकको कुराहरू केही रोमान्टिक फिल्म हो होइन उनीहरू पात्रमा छँदा रोमान्टिक हुन्थे होइन भने आफ्नो आफ्नो इन्डिभिजुअल थियो त्यस्तो रमाइलो भन्दा नाजिर र साम्राज्ञी अनि साकार अनि हाम्रो युस भाइ यिनीहरू बच्चा टोली थिए होइन यिनीहरू बच्चा मलाई कस्तो फिल भएको थियो म चाहिँ एउटा कलेजको टुर लगिरहेको छु मैले म चाहिँ प्रिन्सिपल अरू यिनीहरू बच्चा आकाश लगायत त्यो फिल अधिकांश सिन चाहिँ हिउँमा गरिरहेको छ कि सुट गर्दाखेरि साह्रै गाह्रो भयो भन्ने सुनेको हजुर गाह्रो भयो एकदम गाह्रो भयो हाम्रो साम्राज्ञी आवेल शाहको त्यो चिसोले हामी ढल्नु नि भएको थियो ऋषिमा
एकछिन रोक्न नि पऱ्यो किनकि यो ओपन थियो चिसो साथ भएको थियो होइन बिहान 6 बजेको थियो असाध्यै सेट किनभने त्यो बिहान 4 बजी उठेर मेकअप गरेर 6 बजी सर्ट लिएन भने 11 बजीदेखि बादल आएर बन्द हुन्थ्यो कि ओके अन्त्यमा निर्माता पनि हुनुहुन्छ निर्देशक पनि हुनुहुन्छ सुन्नमा आएसम्म धेरै पैसा लगाएर खर्च गर्नुभएको छ अरे के छ यो आम्दानीको स्रोत यसो मनमा बुझ्दाखेरि सकिएला उठाउनु अब मलाई आम्दानी उठाउनलाई हजुरहरूको सहयोग चाहिन्छ हजुरहरूले हेल्प गरेर हरेक दर्शकहरू माझ हरेक हाम्रो भगवान्हरूको माझ यो फिल्म राम्रो छ हेर्नु होला भनेर हजुरहरू थ्रु हो हजुरहरू ब्रान्च हो हाम्रो होइन हाम्रो काम फिल्म बनाउने हो अब हजुरहरूले हेरेर राम्रो फिल्मलाई राम्रो भनेर दर्शकहरूलाई भनिदिने नराम्रोलाई नराम्रो भनेर भनिदिने त्यो हजुरहरूले राम्ररी भूमिका गर्नुभयो भने कसैले पनि नराम्रो फिल्म बनाउन आँट गर्दैन सबैले मेहनत गरेर राम्रो फिल्म बनाऊ भन्नेतिर लाग्छ दर्शकलाई हाम्रो भगवान्लाई ठग्न लाग्दैनन् होइन मलाई त्यही अब हजुरहरूले स्वच्छ हिसाबले अब हजुरहरूको आफ्नो के लाग्यो चलचित्रको बारेमा त्यो हाम्रो भगवान् माझ हजुरहरूले पुर्याइदिने जिम्मा हजुरहरूको हो म त्यही भन्न चाहन्छु अन्त्यमा फिल्मको लगानी चाहिँ कति थियो भन्नुहोस् निकै अलि हाई देखिन्छ यसो हेरिरहँदाखेरि लगानीको चाहिँ मैले हिसाब गरेको छैन अन्दाज पनि लगाइदिन्छु मेरो प्रोडक्सनको भाइ नवीन पुरी उसले सकभर ऊ मेरै चेला हो मैले अघि भने प्रड्युसर नि बाँचोस् राम्रो फिल्म नि बनोस् टेक्निसियन कलाकारलाई पनि दुःख नहोस् अन्याय नहोस् भनेर हेर्ने उसको पनि छ त्यही हिसाबले उसले म्यानेजमेन्ट गरे हो त्यही छ हस् थ्याङ्क यू सो मच हस् धन्यवाद हजुर सबैलाई एकदम क्लिन देखिन्छ भिजुअल तपाईँ आफूलाई कस्तो लाग्यो आफूले कस्तो लाग्यो चाहिँ कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो रमाइलो छ इट्स अ ट्राभल फन कस्तो पार्ट यसमा मलाई नाचे चाहिँ कमेडीमा राम्रो छ इट्स अ गुड फन राम्रो छ भयो डबल सेट पनि नि अर्केर आउँछ फिल्म त यु नो लाइक इट्स भेरी ब्युटिफुल मलाई एकदमै मन परेको अब इन्टरटेनमेन्ट छ सबै चिज छ फ्यामिलीसँग बसेर हेर्ने मुभी हो एकदमै यु क्यान सी अ भेरी गुड डिरेक्सन सङ्ग्सहरू पनि त्यस्तै राम्रो छ सुन्तलीको रूप पनि आज चाहिँ अर्कै भएर आएको छु सुन्तलीको पनि एक्टिङ राम्रै छ होला तपाईँहरूले धेरै इन्टरटेनमेन्ट पाउनुभयो होला त्यही हो माया गरिदिनु होला र चैत 23 गते रिलिज हुँदैछ त्यही हो सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु शिशिर दाई नाजिर त ओ माय गॉड आई लभ साम्राज्ञी चाहिँ साम्राज्ञी पनि अल द टिम अफ तिमीसँग है आई लभ खै आकाश आज मिस भयो मेरो आकाश कहाँ गयो त्यही भएर पानी परेको होला हजुर अलिकति ओरै जाम ओरैदेखि खिचौँ दाजु कस्तो लाग्यो मुभी अलिकति ब्याक ओके कोट निकाल्ने ठाउँ छैन सबैले राम्रो काम गरेको छ खास गरेर चाहिँ नि डाइरेक्टरलाई चाहिँ क्रेडिट दिनुपर्छ उहाँले अभिनय पनि गर्नुभएको छ निर्माता पनि हो डाइरेक्टर पनि हो सबभन्दा राम्रो काम उहाँले के गर्नुभएको छ नि म्याक्सिमम् चाहिँ नेपालको लोकेसनलाई चाहिँ त्यही नै प्लस पोइन्ट हो बाँकी अब कथा र चाहिँ नि अभिनय चाहिँ अनि सबै यसमा चाहिँ त्यो भन्नु मिल्दैन कि यसमा मन पऱ्यो भने सबै चाहिँ नि राम्रो छ तर के हो भने मैले भने नि सबैको राम्रो हुँदा हुँदा पनि लोकेसनले चाहिँ माथि पुर्याएको छ हामी कहिले पनि नदेखेको चलचित्रमा यस्ता दृश्यहरू देख्न पाइन्छ त्यसको ठुलो कुरा हो
त्यसरी मैले कलाकारहरूसँग कुरा गरेँ कसरी काम भयो भने उनलाई पनि यसमा मोटो खास गरेर नेपाली फिल्म रोमान्टिक छप छ राम्रो छ फिल्म आमालाई पनि हेर्नु मन लाग्यो त्यही भएर ल्याएको कस्तो लाग्यो आमा फिल्म कस्तो लाग्यो हजुरलाई राम्रो लाग्यो ठुलो सरले बोल्न न छोडिदिनु गाह्रो हुन्छ अलिकति लाइट सानो फिल्म कस्तो लाग्यो तपाईहरुलाई एकदम राम्रो मेरो विचारमा राम्रोसँग चल्नेछ भन्ने आशा छ फिल्म कस्तो लाग्यो फिल्म कस्तो लाग्यो एकदम राम्रो लाग्यो हेर्नु न कस्तरी हाँस्दै निस्केको छन् रुनु चाहिँ भन भारतको एक्टिङ एकदम नेपालमा पनि यस्तो राम्रो बोल्दो रहेछ सबै नेपालीहरूले चाहिँ हाम्रो त्यही त हो त एकदम राम्रो कस्तो लाग्यो समृद्धिको एक्टिङमा चाहिँ धेरै निखारेको छ यो मेरो हजुरजी भन्दा यो तिमीसँग चाहिँ धेरै राम्रो छ सुपर डुपर एकदमै राम्रो एकदम राम्रो धेरै राम्रो छ धेरै राम्रो एकदम बोरिङ नहुने होइन हजुर फुल टाइम एकदम रमाइलो होइन करिश्मा दिदी हुनुहुन्छ कि करिश्मा दिदी आउनु हुँदैछ करिश्मा दिदी तपाईँ आफै पनि हुनुहुन्छ गीतमा होइन कस्तो लाग्यो त्यो भेटेर कुन चाहिँ पार्ट मन परेको छ मन पऱ्यो सबै पार्ट राम्रो छ स्पेसली लोकेसन अनि सिनेमाटोग्राफी राम्रो छ यसमा सबैले खाएको खानाको पैसा मै तिर्छु है उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com